काठमाडौँ महानगरपालिका 32 वटा मध्ये छुट्टै पहिचान बोकेको तपाईँलाई थाहा छ होइन कि नेपाल अरू राज्य कहीँ नभएको जात्रा पनि यही ठाउँमा हुन्छ होइन पहिला पहिला उखानको हिसाबमा उडाउँथ्यो भने अब हाडीगुङ के हो त भएन हामीले पहिचान दिन खोजिरहेको छौँ कि यो हाडीगुङ के हो त हाडीगुङभित्र के छ त लिच्छविकालीन सम्पदादेखि लिएर होइन हाम्रा चाहिँ संस्कृत धरोहरहरू के छ त्यसलाई संरक्षण गर्दै हामीले सबैलाई चाहिँ नेपाल मात्र होइन कि अन्तर्राष्ट्रिय लेभलमै चिनाउन चाहिँ कोसिसमा हामी छौँ। बालन सरलाई धेरै धन्यवाद छ। यस्तो चाहिँ यहाँ अब फुड फेस्टिभल भयो त्यस्तै अरू अरू ठाउँमा के कुराहरू हुन्छ नयाँ नयाँ तपाईँका चाहिँ म हेरिरहेको छु आफ्नो ठाउँबाट कहीँ चाहिँ मठ मन्दिरहरू जीर्णोद्धार गरिरहनु भएको छ होइन कहीँ अब त्यो सुकिसकेका कुवाहरूलाई चाहिँ धारुहरूलाई ढुङ्गे धाराहरूलाई तपाईँले चाहिँ पुनः निर्माण गरेर चाहिँ गर्नु भएको छ। अब हानी गाउँमा यहाँ चाहिँ एकदम सुक्खा त केही थिएन बजार अब आज यति चाहिँ रमाइलो छ यहाँका स्थानीय मानिसहरू पनि धेरै खुसी छन् र अब फुड फेस्टिभलमा आएर चाहिँ खाजा रमाएर खानेहरू झन् त्यत्तिकै खुसी छन्। यस्तै कार्यक्रम चाहिँ तपाईँले अरू ठाउँमा पनि चाहिँ यसलाई बढाउँदै लैजानु होला मेरो यही शुभकामना छ। यस्तै राम्रो काम गर्दै जानु एकदमै राम्रो होइन प्रचार प्रसार भएको छ। घर बसेर दिनभरि सुत्ने दिदीबहिनीहरूलाई राम्रो काम पनि पाइएको छ। अलिअलि हल्का दाम पनि पाइएको छ र यो ठाउँको प्रचार पनि भएको छ। साथै हामी त होमस्टे कर्मी भएको हुनाले म होमस्टेको अध्यक्ष नै हो। हाम्रो होमस्टेको पनि राम्रो प्रचार प्रसार भएको छ। हामी त एकदमै राम्रो छ, खुसी छौँ। बालनसा आएपछि नै भएको तर बालनसा आउने बित्तिकै होइन, जुन बालनसाले नगरप्रतिको एउटा जुन जिम्मेवारी लिएर त्यो पदमा रहनुभएको छ त्यसै आधारले सायद संस्कृति बचाउनको लागि हामीले ठाउँ ठाउँमा यसै गरी मेला चाडबाड संस्कृति महोत्सव मनाउँदै गयो भने हाम्रो धर्म संस्कृति जोगिन्छ र बच्छ भन्ने उद्देश्यले होला त्यो कोर्डिनेसन महानगर 5 गर्यो। यसले गर्दाखेरि उहाँको समर्थनमा यहाँ सञ्चालन भएको जस्तो मेरो अनुभूति छ। बालनजीलाई चाहिँ म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले चाहिँ हामीले के गरेछौँ भने प्रत्येक शनिबार 2 बजेदेखि जाडो महिना 2 बजेदेखि 7 बजेसम्म गर्मी महिनामा 3 बजेदेखि बेलुका 8 बजेसम्म हामीले एउटा यो रुट चाहिँ हामीले भ्याकल फ्री गरेर चाहिँ हाम्रो पहिचान होइन हाम्रो संस्कृतिहरू देखाउन खोजिरहेको छौँ। जस्तो कि अहिले देखिरहनु भएको छ तपाईँले, अरू बेला चाहिँ हाम्रो यहाँ चाहिँ वडावासी दिदीबहिनी दाजुभाइहरू होइन यहाँ वडावासी बालबालिकाहरू कोठाइभित्रै रहिरहन्थ्यो भने अहिले त्यो दिन शनिबार 5 घन्टा चाहिँ खुल्ला रूपमा खेल्न पनि पायो होइन। आफूले जानेका नेवारी खाजा खानेकुराहरू चाहिँ परिकारहरू उहाँले पकाएर यहाँ बेचिरहनु भएको तपाईँले देख्नु भएको छ। दर्शकबिन यतिखेर हामी हाम्रो साथमा वडा नम्बर 5 वडा अध्यक्ष वीरेन्द्र प्रजापति हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम। धन्यवाद। जसरी अहिले यो चाहिँ तपाईँले प्रत्येक शनिबार यहाँ हाडीगाउँमा चाहिँ मेला लागिरहेको छ र नो भेहिकल जोनको विषयमा यो प्रत्येक शनिबार मेला लाग्ने विषय म थोरै बताएँ। यो यसो छ, हामीले के गरेछौँ भन्दाखेरि यो काठमाडौँ महानगरपालिका 32 वडामध्ये छुट्टै पहिचान बोकेको लिच्छविकालीन सहर भन्छौँ हामी, यसलाई पूर्णता दिनुपर्छ भनेर हामीले एउटा अभियान चलाइरहेको छौँ जीवन्त हाडीगाउँ भनेर। अब हामीले के गर्न खोजेछौँ भन्दाखेरि यो जुन कोड एरिया छ हाम्रो यसलाई चाहिँ अझ अव्यवस्थित भएकोलाई यसलाई व्यवस्थित गर्ने सम्पदाहरू कहाँ कहाँ पुरेको छ कहाँ कहाँ चाहिँ भड्केको छ हामी पुरानै शैलीमा त्यसलाई चाहिँ पुनर्निर्माण गर्ने मर्मत गर्ने र यी इत्यादिहरू योजना हामीसँग छ। तर अहिले चाहिँ हामीले के गरेको छौँ भने प्रत्येक शनिबार 2 बजेदेखि जाडो महिना 2 बजेदेखि 7 बजेसम्म गर्मी महिनामा 3 बजेदेखि बेलुका 8 बजेसम्म हामीले एउटा यो रुट चाहिँ हामीले भ्याकल फ्री गरेर चाहिँ हाम्रो पहिचान होइन हाम्रो संस्कृतिहरू देखाउन खोजिरहेको छौँ। जस्तो कि अहिले देखिरहनु भएको छ तपाईँले, अरू बेला चाहिँ हाम्रो यहाँ चाहिँ वडावासी दिदीबहिनी दाजुभाइहरू होइन यहाँ वडावासी बालबालिकाहरू कोठाइभित्रै रहिरहन्थ्यो भने अहिले त्यो दिन शनिबार 5 घन्टा चाहिँ खुल्ला रूपमा खेल्न पनि पायो होइन। आफूले जानेका नेवारी खाजा खानेकुराहरू चाहिँ परिकारहरू उहाँले पकाएर यहाँ बेचिरहनु भएको तपाईँले देख्नु भएको छ होइन। त्यसलाई पहिला पनि लाग्ने गर्थ्यो, यो कति समयपछि तपाईँले लागू गर्नुभयो? पहिला चाहिँ अब मैले थाहा पाएअनुसार फेस्टिभल जस्तोहरूमा चाहिँ लाग्ने बाहिर गर्न लाग्ने गर्थ्यो, महोत्सव गर्थ्यो होइन। हाम्रो यो महोत्सव पनि होइन हामीले कन्टिन्यू गर्ने हो प्रत्येक शनिबार। हामीले गर्न खोजे के भन्दाखेरि सम्पदा पनि संरक्षण होस् र यहाँ भएका चाहिँ बालबालिकाहरू निशुल्क रूपले चाहिँ बाटोमा खेल्न पनि पाओस् हिँड्न पाओस्। जस्तै हाम्रो बाजे बजेहरू हुन्छ होइन, उहाँहरू पनि हिँडुल गर्न यो 5 घन्टा चाहिँ अहिले
निर्ढुक्क रूपमा गाडी चल्दैन भने सबैले थाहा भइसक्यो, उहाँहरू आनन्दसँग हिँड्न सक्नुहुन्छ। जस्तो अहिले पसल राखेर स्टल राखिरहँदाखेरि केही आर्थिक आम्दानी पनि सपोर्ट गर्छ नि जोडिसक्नु भयो। प्रत्येक शनिबार यो मेला मनाइ गर्दै रहँदाखेरि कतिको यसले चाहिँ इम्प्याक्ट पारिरहेको छ त? अब यसमा यस्तो हो, मैले भनिहालेँ तपाईँलाई, यो काठमाडौँ महानगरपालिका 32 मध्ये छुट्टै पहिचान बोकेको तपाईँलाई थाहा छ होइन, कि नेपाल अरू राज्यमा कहीँ नभएको जात्रा पनि यही ठाउँमा हुन्छ होइन। पहिला पहिला उखानको हिसाबमा उडाउँथ्यो भने अब हाडीगोङ के हो त भएन, हामीले पहिचान दिन खोजिरहेको छौँ कि यो हाडीगोङ के हो त, हाडीगोङभित्र के छ त, लिच्छविकालीन सम्पदादेखि लिएर होइन हाम्रा चाहिँ संस्कृति धरोहरहरू के छ, त्यसलाई संरक्षण गर्दै हामीले सबैलाई चाहिँ नेपाल मात्र होइन कि अन्तर्राष्ट्रिय लेभलमै चिनाउन चाहिँ कोसिसमा हामी छौँ। यसप्रति बालेन्साको चाहिँ के छ? यसमा यस्तो छ, तपाईँले भन्दाखेरि बालेन्साको भन्दा पनि काठमाडौँ महानगरपालिका हामी सँगै टिम मिलेर काम गरिरहेको छौँ। उहाँको चाहिँ अब तपाईँले व्यक्तिगत मैले भन्नुपर्दाखेरि मेयर साहबको चाहिँ यस्ता चाहिँ पुरानो सहरहरू होइन संरक्षण गर्नुपर्छ, सम्पदाहरू जोगाउनुपर्छ, यसलाई चाहिँ सबै टिम मिलेर लाग्नुपर्छ भनेर उहाँ पनि आफै भिजिट पनि गरिसक्नु भएको छ। यसलाई चाहिँ बनाउनुपर्छ भने उहाँ लागिपर्नु भएको छ। धन्यवाद। मेरो नाम मुक्तिनाथ मिश्र, घर झापा, बसाइ मेरो हाँडीगाउँ। हाडीगाउँमा प्रत्येक शनिबार मेला लाग्छ है? यो प्रत्येक शनिबार लाग्छ, एक वर्ष करिब हुन लाग्यो, लाग्न थालेको। किन त्योभन्दा अगाडि लागेको थिएन? त्योभन्दा अगाडि यो खालको सोच, यो खालको विचार काठमाडौँ महानगरले गरेको थिएन होला सायद। हाडीगाउँवासीहरूले विशेष गरी काठमाडौँ महानगरपालिका वडा नम्बर 5 अन्तर्गत यहाँ बढी नेवार समुदाय छ, त्यो नेवार समुदायलाई पनि अलिकति झल्काउने गरेको जुन किसिमको यो मेला लाग्दैछ, मेला भन्ने यसलाई अथवा संस्कृति भन्ने अथवा परम्परा जोगाउने भन्ने मेलै त नभनौँ यसलाई, विशेष गरी नेवारी परिकार खानपिनलाई विशेष महत्त्व दिएको एउटा चाहिँ भेटघाटको माध्यम शनिबारको दिन एउटा रमाइलो पनि गरौँ, अलिकति इकोनोमिक आर्थिक क्षेत्रलाई पनि यसले अलिकति सबल बनाएको जस्तो देख्छु मैले। नेवारी खाना भन्नुभयो, कस्तो कस्तो खालको खानाहरू यहाँ पाउँछ? नेवारी खाना भनेको खास गरी नेवारी खाजा भन्ने जुन गरिन्छ बफको परिकार, त्यसमा बारा भयो, यमरी भयो, सेकुवा भयो, छैला भयो, छ्याङ भयो, यसै अन्तर्गत अब अन्य त्यसमा थपिएका कुराहरू आलु भयो, साँधेका अचारहरू भए, सेलरोटी भयो, चिया भए, यिनी परिकार जो खाजाको रूपमा हामी दैनिक खाने गर्छौँ त्यसलाई बढी यहाँ 80% चाहिँ नेवारी समुदाय अन्तर्गत चलेका खाजाहरूलाई नै बढी महत्त्व दिएको छ। भनेपछि योभन्दा अगाडिका महानगरपालिकामा आउने जनप्रतिनिधिहरूले यो खालको जुन अहिले रीति बसेको छ यो गर्नुभएको थिएन, महानगरपालिका मेयर बालेन्साह आइसकेपछि चाहिँ यस्तो खालको चाहिँ अहिले चाहिँ तपाईँले मनाइरहनु भएको छ? बालेन्साह भनेर हो, अभियसली बालेन्साह आएपछि नै भएको, तर बालेन्साह आउने बित्तिकै नै जुन बालेन्साहले नगरप्रतिको एउटा जुन जिम्मेवारी लिएर त्यो पदमा रहनुभएको छ त्यसै आधारले सायद संस्कृति बचाउनको लागि हामीले ठाउँ ठाउँमा यसै गरी मेला चाडबाड संस्कृति महोत्सव मनाउँदै गयो भने हाम्रो धर्म संस्कृति जोगिन्छ र बच्छ भन्ने उद्देश्यले होला त्यो कोर्डिनेसन महानगर 5 गर्यो, यसैले गर्दाखेरि उहाँको समर्थनमा यहाँ सञ्चालन भएको जस्तो मेरो अनुभूति छ। भनेपछि तपाईँले जसरी यसरी शनिबार प्रत्येक शनिबार यसरी यो मेला लाग्छ नि, यसले चाहिँ कतिको असर पारिरहेछ, कस्तो खालको असर पारिरहेछ? यसले त असर भन्दा पनि सकारात्मक प्रभाव भन्छु म, किनभने यहाँ स्थानीयहरूले जुन किसिमको एउटा मान्छेहरूको चहल पहल छ शनिबारको दिन सुनसान भएर बस्ने मान्छेहरूले, यहाँको मात्रै नभएर अहिले ललितपुरको, भक्तपुरको, किर्तिपुरदेखि लगायत अन्य विभिन्न जिल्लाका चाहिँ मानिसहरू आएर यहाँको परिकार एउटा स्वाद संस्कृति एउटा चाहिँ सांस्कृतिक विविधता पर्यटक या आन्तरिक पर्यटनलाई समेत यो मेलाले चाहिँ प्रवर्धन गरेको जस्तो मैले ठान्दछु। के भन्न चाहनुहुन्छ महानगरपालिकालाई यो खालको पाइरहनु भएको छ? महानगरले यस्ता गरेका कार्यहरू उचित छन्, ठिक छन्, तर यस्ता कार्यहरूलाई अझ जहाँ जहाँ चाहिँ अब जस्तो नेवारी कम्युनिटीमा यो आयो भने अन्य समुदायमा कस्तो छ त्यसैलाई चाहिँ प्रश्रय गर्ने खालको आन्तरिक तथा बाह्य पर्यटनलाई सम्वर्धन गर्ने किसिमका त्यस्ता कार्यहरू यदि गर्दै गयो भने महानगरले अझ उसले गरेका कार्यहरू जनतामाझ पुर्याएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतसम्ममा आफ्नो परिचयलाई जसरी स्थापन गर्नका लागि जुन प्रयास छ यसको लागि चाहिँ म प्रशंसनीय कार्य गरेको ठान्दछु। अझै आउँदा दिनमा यस्ता कार्यहरू अन्यत्र पनि यहाँ मात्रै नभएर महानगर मात्रै नभएर चाहिँ यहाँको सिको सेकेर देशका अन्य क्षेत्रमा पनि यस्ता खालको कार्य गर्यो भने हामीमा पक्कै पनि विविध क्षेत्रबाट यसले फस्टाउने मौका पाउँछ जस्तो मलाई लाग्दछ। धन्यवाद। धन्यवाद। हजुरको परिचय? मेरो मनलता अधिकारी। आज हामी हाडीगाउँको मेला हेर्नलाई शनिबार लाग्छ भनेर सुनेका थियौँ टिकटकबाट, साथीहरूको माध्यमबाट, त्यसको लागि जात्रा हेर्न आएको, रमाइलो लाग्यो, रमाइलो छ वातावरण,
धेरै जसो नेवारी आइटमहरू पाउँदो रहेछ। नेवारी आइटमहरू चाहिँ चाख्दै हिँडेका छौँ, मिठै लाग्यो सबै। यमरी, चटामरी अनि बाह्रहरू नेवारी आइटमहरू विशेष नेवारीलाई नै विशेष गरेर गरेर रहेछ। राम्रो खाँदा पनि फेरि पनि साथीहरू जम्मा जमघट गरेर लिएर आउने विचार गरेका छौँ। मैले यमरी खाएँ, त्यसपछि बाह्रा खाएँ, अनि मासुको आइटम खाएँ, अनि मिठो नै लाग्यो। अनि र ऊ पनि रेन्ज पनि ठिकै छ, पैसा पनि त्यस्तो महँगो छैन, आफूलाई अफोर्ड गर्ने टाइमको छ। हजुर, बालनजीलाई चाहिँ म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाँडीगाउँमा जस्तै मेला, हाम्रो किर्तिपुरमा पनि यसरी यस्तो मेलाहरू हाँडीगाउँमा मात्रै होइन, अरू अरू ठाउँमा पनि शनिबारको दिन बच्चाहरू लिएर आउन रमाइलो, घुमघामको लागि नयाँ नयाँ स्वादहरू परिकारहरू पनि खान पाउने, यस्तै किर्तिपुरमा पनि लगाइदिए हुन्थ्यो जस्तो लाग्यो। किर्तिपुरलाई पनि अलि रमणीय र पर्यटक स्थल भएको भएर त्यो ठाउँमा पनि यस्तै जात्रा शनिबारे मेला लगाइदिए हुन्थ्यो जस्तो लागेको छ। र अरू अरू एरियामा पनि भइदियो भने चाहिँ हामीलाई चाहिँ यसो शनिबार कहाँ जाउँ भन्ने मान्छेहरूलाई चाहिँ यस्तो रमाइलो हुने थियो। आज हामी किर्तिपुरदेखि हाँडीगाउँमा आएका छौँ भने अरू ठाउँमा पनि घुम्ने अवसर पाउने थियौँ, ठाउँहरू चिन्ने मौका पाउने थियौँ। उहाँको योग्यता यो उसलाई चाहिँ प्रशंसा नै गर्छौँ हामी, उहाँको चाहिँ उत्तर उत्तरको प्रगतिको कामना। र अझै पनि हामीलाई चाहिँ जनताहरूलाई चाहिँ यसरी नै रमाउने घुमाउने मौका दिनुहुन्छ भन्ने ठुलो आश लागेको छ। र आगामी चुनावमा चाहिँ अबको राष्ट्रपति नै म त बालेनसालाई देख्न चाहन्छु। थ्याङ्क यू सो मच। म अर्जुन आचार्य बालुवाटारमा बस्छु र म बिबिचमा चाहिँ शनिबार कहिलेकाहीँ खाजा खानु पऱ्यो भने हाँडीगाउँको यो फुड फेस्टिभलले मलाई तान्छ। अब यहाँ सरेर हिँडेपछि आफूले घरमा चाहिँ नै हाम्रो संस्कार अनुसार नपाकेको नहुने नयाँ चिजहरू पनि पाइन्छ अनि यसो छानेर खाजाहरू पाउँछ। यसमा अब तपाईँको भेज नन भेज सबै किसिमको खाजाहरू पाइन्छ र भर्खर पाक्दा पाक्दै गरेको चिजहरू पनि मलाई अब नाम थाहा नभए पनि मलाई यो चाहियो भनेर चाहिँ नाम सोधेर खान पाइन्छ। बडा तरोताजा अनि सुपथ मूल्यमा पनि हुन्छ, त्यसले गर्दाखेरि पनि म यहाँ आउने गर्छु। नयाँ स्वाद, नयाँ परिकार, खास गरेर नेवारी खाजाहरू हाम्रो अब अरू समुदायमा त्यति बन्दैन पनि। नेवारी खाजा भनेको चाहिँ धेरै प्रकारका पनि हुँदो रहेछन्, त्यो चाहिँ मैले यहीँ आएर थाहा पाएको। सायद यो मेला चाहिँ हाम्रो बालनसाद्वारा चाहिँ स्थापित गरेको भनेर पनि जान्नुहुन्छ। मेरो बालनसालाई धेरै धन्यवाद छ। यस्तो चाहिँ यहाँ अब फुड फेस्टिभल भयो, त्यस्तै अरू अरू ठाउँमा के कुराहरू हुन्छ नयाँ नयाँ तपाईँका चाहिँ म हेरिरहेको छु आफ्नो ठाउँबाट। कहीँ चाहिँ मठ मन्दिरहरू जीर्णोद्धार गरिरहनु भएको छ होइन, कहीँ अब त्यो सुकिसकेका कुवाहरूलाई चाहिँ धारुहरूलाई ढुङ्गे धाराहरूलाई तपाईँले चाहिँ पुनः निर्माण गरेर चाहिँ गर्नुभएको छ। अब हाँडीगाउँमा यहाँ चाहिँ एकदम सुक्खा त केही थिएन बजार, अब आज यति चाहिँ रमाइलो छ, यहाँका स्थानीय मानिसहरू पनि धेरै खुसी छन् र अब फुड फेस्टिभलमा आएर चाहिँ खाजा रमाएर खानेहरू झन् त्यत्तिकै खुसी छन्। यस्तै कार्यक्रम चाहिँ तपाईँले अरू ठाउँमा पनि चाहिँ यसलाई बढाउँदै लैजानु होला, मेरो यही शुभकामना छ। यस्तै राम्रो काम गर्दै जानु होला, धन्यवाद। हजुरको परिचय। नमस्कार, म चाहिँ शोभा थापा, सिक्टर फाउन्डेसन नेपाल भन्ने संस्था छ हाम्रो चाहिँ। यो चाहिँ हामीले सिक्टर फाउन्डेसन नेपाल भन्ने एउटा संस्था चाहिँ हामीले चाहिँ अहिले यसरी चाहिँ चलाइरहेका छौँ र यो गरेको चाहिँ हामीले एक वर्ष भयो अहिले। वर्षमा लगातार गरिरहनु? हजुर, प्रत्येक शनिबार लाग्छ। प्रत्येक शनिबार चाहिँ लाग्छ यो मेला, शनिबार यो मेला लाग्छ। यसले चाहिँ कस्तो खालको इम्प्याक्ट पारिरहेको छ? यसले राम्रै गरिरहेको छ अहिले हामीलाई चाहिँ, प्लस अब रोजगारी नभएको दिदीबहिनीहरूलाई रोजगारी भइरहेछ, प्लस अब यस काम गरेर चाहिँ हामीले सामाजिक कामहरू गरिरहेछौँ, राम्रै भइरहेछ अहिले। न भेहिकल यो जुन छ नि यसले चाहिँ, र यो अहिले जुन भइरहेको मेलाले चाहिँ तपाईँले गर्दाखेरि जुन महानगरपालिकाले यो मेरो बालनिसा आइसकेपछि यस्तो खालको काम भइरहेको छ, त्योभन्दा अगाडि भएन भनेर भनिरहनु भएको छ, यो चाहिँ खासै महानगरपालिका मेरो बालनिसाले यसको लागि थप केही सहयोग गर्नुभएको?
बालेन्सा आएर नै यो काम गर्नुभएको हो होइन, बालेन्सारले नै यो काम गर्नुपर्छ, हाम्रो लोकल एरिया हो हाम्रो होइन, यो कल्चरलाई हामीले मास्नु हुन्न भनेर नै उहाँले नै गर्नुभएको हो यो चाहिँ, उहाँ यो काम गराउने नै बालेन्सा नै हो हामीलाई चाहिँ यहाँ चाहिँ यो कामको विषयमा हामीलाई चाहिँ धेरै नै राम्रो लाग्छ, खुसी लागिरहेको छ यो कामको लागि चाहिँ हामीलाई। अब हामी दिदी बहिनीहरू चाहिँ जस्तै घर गृहिणी भएर बसेको महिलाहरूले चाहिँ हामीले अहिले यसरी कामहरू गर्नु पाएको छौँ र सामाजिक काम पनि गर्नु पाएको छौँ र यस प्लस भनौँ न मैले अघि भनि पनि सकेँ होइन हजुरलाई, अब यो कामले चाहिँ हामीले सामाजिक काम पनि गर्नु पाएको छौँ, धेरै राम्रो भइरहेछ। हस् त हस् थ्याङ्क यू। हजुरको परिचय? मेरो नाम शकुन्तला घिमिरे हो, म हाम्रो यो स्टल चाहिँ हाँडेगाउँ सामुदायिक होमस्टेको स्टल हो। यहाँ चाहिँ प्रत्येक शनिबार मेला लाग्छ? हजुर सधैँ लाग्छ, हामीले यहाँ सधैँ नै स्टल राख्ने गरेको छ। प्रत्येक शनिबार यसरी मेला लाग्छ, यसले चाहिँ कतिको इम्प्याक्ट पारिरहेछ त? एकदमै राम्रो होइन, प्रचार प्रसार भएको छ, घर बसेर दिनभरि सुत्ने दिदीबहिनीहरूलाई राम्रो काम पनि पाइएको छ, अलिअलि हल्का दाम पनि पाइएको छ र यो ठाउँको प्रचार पनि भएको छ। साथै हामी त होमस्टे कर्मी भएको हुनाले म होमस्टेको अध्यक्ष नै हो, हाम्रो होमस्टेको पनि राम्रो प्रचार प्रसार भएको छ, हामी त एकदमै राम्रो छ, खुसी छौँ। यो चाहिँ कहिलेदेखि सुरु भयो, यो चाहिँ कसरी? यो चाहिँ खासमा यो जीवन्त हाँडेगाउँ भन्ने एउटा संस्थाले चाहिँ महानगरपालिकासँग मिलेर बालेन्साले चाहिँ अब यो ठाउँलाई चाहिँ अलिकति विकास गर्छु भनेर लाग्नु भएको छ। यो चाहिँ अब अधिराज्यभरिमा चाहिँ सबैभन्दा पुरानो ऐतिहासिक ठाउँ, 2025 वर्ष पुरानो ऐतिहासिक ठाउँ हो यो हाँडेगाउँ। तर यो हाँडेगाउँ ओझेलमा पर्यो, योभन्दा पछाडि भेटिएका होइन सामग्रीको उसले गर्दा चाहिँ जुन पुरानो ठाउँ भनेको तिनीहरू त्यस्तो पुरानो ठाउँ होइन, तर यो पुरानो भयो भने ओझेलमा पर्यो। अहिले बालेन्साले चाहिँ यो ठाउँलाई चाहिँ विश्व सम्पदा सूचीमा पनि राख्नको लागि चाहिँ होइन गरी पहल गरिरहनु भएको छ, त्यो भएकोले गर्दा चाहिँ अहिले चाहिँ हामी अब यो हाँडेगाउँलाई चाहिँ चिनारी पनि भएको छ, धेरै राम्रो छ। हस् धन्यवाद। हस् धन्यवाद। हजुरको परिचय? म दलबहादुर तामाङ, म यहाँ यही अब यहाँको मेलाहरू हेर्न र मतलब एकदम राम्रो लाग्यो, बच्चा र छोरा र छोरी र श्रीमती लिएर आएको थियौँ अनि सुनेको चाहिँ धेरै अगाडिदेखि नै यहाँ यस्तो छ अरे भन्ने सुनिरहेको हो। अब म चाहिँ यहाँ चाहिँ बालिन सरले भनेको सुन्थ्यो हो हो उहाँले गर्नुभएको है, मैले यही सुनेको थिएँ कि, र एक दिन यसो समय मिलाएर जाउँला जाउँला भन्दा आज यसो समय मिलेको छ र आए धेरै कहीँ कुना कहीँ कुना यो जुन नेवारे खाजाहरू एकदम खाँदा हामीले खाइ पनि सक्यो, एकदम मिठो लाग्यो, खायौँ बारा खायौँ अनि अर्को छोइला र माछाको छोइला दुइटै खायौँ अनि बाह्रहरू जो मिक्स बाह्रहरू खाएँ एकदम मिठो लाग्यो, र म चाहिँ ट्याक्सी चालक भएको कारणले चाहिँ म सधैँ आउनु सकिनँ र आज चाहिँ छोरी र श्रीमतीसँग यसो समय मिलाएर आएको। बालेन्सरलाई यो त ठाउँ ठाउँमै बनाउनु होला भन्नु म त चाहन्छु कि, बालेन्सरको नाम भन्दा पनि अझै काम कति माथि हो र है, नाम सँगसँगै काम यति धेरै गर्नुभएको छ, सुन्दर पनि सबैको नाम चाहिँ उहाँकै नामसँग जोडिरहेको हुन्छ नि, सबैले उहाँलाई चर्चा गरिरहेको छ, एकदम खुसी लाग्छ। उहाँले हरेक ठाउँमा यसो कहीँ ठाउँमा यस्तो अझै गरिदिनु भयो भने अब एक दिन शनिबारको दिन सबैले रमाइलो पनि भयो अनि एकदम एक किसिमले हेर्दाखेरि हजुरको मुहासब जस्तो पनि लाग्छ कि, एकदम रमाइलो लाग्यो हजुर। हस् हस् हजुर। हामी धेरै खुसी छौँ, हामी हाम्रो अनि हामी धेरै खुसी छौँ।
Thank you.